नमस्ते साथीहरू। आज पनि मैले तपाईहरुको लागि एउटा यस्तो इन्ट्रेस्टिङ वेबसाइट र त्यसमा रहेको टुल्सको बारेमा जानकारी गराउन गइरहेको छु जुन चाहिँ तपाईहरुको लागि एकदम युजफुल हुन सक्छ। अब यसमा हामी जानु पूर्व यो ब्राउजर खोल्छौं। ब्राउजर खोलिसकेको छ। अब मैले आज जानकारी गराउन लागेको वेबसाइटको नाम र त्यसको काम भनेको चाहिँ के हो भनेदेखि तपाईहरुले मोबाइलमा आफ्नो मोबाइलमा एन्ड्रोइड विशेष गरी एन्ड्रोइड मोबाइलको बारेमा भन्दैछु मैले हैन। एन्ड्रोइड प्लेटफर्मको मोबाइलमा चाहिँ तपाईहरुले फ्रीमा इन्टरनेटबाट टिभी हेर्नको लागि विभिन्न देशको च्यानलहरु चाहिँ हेर्नको लागि चाहिँ यो एकदम उपयोगी हुन्छ है। त्यसको लागि वेबसाइटको नाम रहेको छ livenetvs.com है। यदि टाइप गरेर प्रेस इन्टर। अब यो livenetvs.com वेबसाइटमा चाहिँ विशेष गरी हामीलाई मोबाइलको लागि चाहिने एप्लिकेसन जुन मैले यो भनिरहेको जुन एप्लिकेसन छ त्यो तपाईले डाइरेक्ट मोबाइलको प्ले स्टोरबाट खोज्दाखेरि नपनि सक्दछ हैन। त्यही भएर यो साइटमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईको मोबाइलमा त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। एउटा मोबाइलमा इन्स्टल गर्ने भयो भने अर्को चाहिँ तपाईको कम्प्युटरमा नै राखेर पनि तपाईले यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। कम्प्युटरमा तपाईलाई एन्ड्रोइड एप इन्स्टल गर्नको लागि जुन प्लेटफर्म चाहिन्छ हो त्यसको लागि छुट्टै एउटा टुल्स चाहिन्छ है। त्यसको बारेमा पनि म जानकारी गराउँछु। त्यसबाट तपाईले कम्प्युटरमा पनि मोबाइलमा जस्तै एप्लिकेसनहरु डाउनलोड गर्ने इन्स्टल गर्ने र त्यो चलाउने काम गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट खुलिसकेको छ अब livenetvs.com भन्ने वेबसाइट। अब यसमा चाहिँ तपाईलाई मोबाइलको लागि एप्लिकेसन चाहिएको छ भने तपाईले सिधै livenet TV एप्लिकेसनमा क्लिक गरेर जान सक्नुहुन्छ। आइफोनको लागि livenet TV फर आइफोनमा क्लिक गरेर जान सक्नुहुन्छ भने कम्प्युटरको लागि livenet TV फर PC भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। अब हामी अहिले चाहिँ सिम्पली livenet एप्लिकेसनमा क्लिक गर्छौं। यो चाहिँ हाम्रो एन्ड्रोइड भर्सनको लागि हो। नेट आज अलि स्लो भइरहेको छ। अब यसमा क्लिक गरिसकेपछि अब हामी तल गएर हेर्न सक्छौं। यसको डाउनलोड अलि तल दिएको छ। यहाँनिर गेट एप्लिकेसन फाइलमा यहाँ डाउनलोड लिंक छ। यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ र त्यसलाई हामी मोबाइलमा यो डाउनलोड भइसकेको फाइललाई मोबाइलमा ट्रान्सफर गरिसकेपछि इन्स्टल गर्ने स्टेप्सहरु चाहिँ यहाँ दिएको छ के गर्ने भन्ने कुराहरु हैन। यसबाट तपाईले हेरेर गर्न सक्नुहुन्छ। सिम्पल छ, भेरी सिम्पल छ हैन। यो इन्स्टल गरिसकेपछि तपाईहरुको मोबाइलमा विभिन्न देशको विभिन्न च्यानलहरु चाहिँ फ्रीमा हेर्न सक्नुहुन्छ। तपाईहरुको इन्टरनेट स्पिड चाहिँ अलि राम्रै हुनुपर्छ यसको लागि है। अब हामीले अर्को जानकारी गराउन खोजेको अर्को कुरो भनेको livenet TV चाहिँ कम्प्युटरमा कसरी हेर्ने है। त्यसको लागि चाहिँ livenet TV फर PC मा क्लिक गर्नुस्। अब यसमा क्लिक गरिसकेपछि यसको तलपट्टि यसले डाउनलोड दिएको हुन्छ है। livenet TV फर PC को लागि आज मेरो नेट अलि स्लो चलिरहेको छ है। यहाँनिर गेट एप्लिकेसन फाइल भन्ने छ हैन। अब यो भन्दा अगाडि चाहिँ यो एप्लिकेसन लिनु भन्दा अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर गएर स्टेप्सहरु हेर्दिनु होला है तपाईहरुले। अब मैले यहाँनिर सिम्पली जानकारी गराउँछु। फर्स्टमा चाहिँ तपाईहरुले त्यो एप्लिकेसन डाउनलोड गर्नु भन्दा पहिला यो bluestacks.com भन्ने वेबसाइटमा जानु होला है। bluestacks.com वेबसाइटमा यसमा जानु होला। अब यो bluestacks.com भन्ने वेबसाइटले चाहिँ के गर्छ भने कम्प्युटरको लागि अर्थात् तपाईको कम्प्युटरको लागि चाहिँ एन्ड्रोइडको प्लेटफर्म क्रिएट गर्ने काम गर्छ। यो एउटा डाउनलोड गर्नुपर्ने हुन्छ यहाँबाट। र टुल्स छ यो एउटा bluestacks भन्ने टुल्स जुन छ त्यसलाई चाहिँ हामीले डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। लगभग यो 400 समथिङ MB को फाइल छ हैन। यसलाई चाहिँ तपाईहरुले डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ।
नेट अलिक स्लो चलिरहेको छ यसरी अब यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् है डाउनलोड ब्लु स्ट्याक्समा क्लिक गर्नुहोस् त्यसपछि डाउनलोड हुन्छ र इन्स्टल गर्नु है इन्स्टल कम्प्लिट भइसकेपछि यसको चाहिँ यो किसिमको मैले यहाँ डाउनलोड गरेर इन्स्टल गरिसकेको छु त्यसरी म सिधै देखाउँदैछु तपाईँहरूलाई यो चाहिँ यसको यो टुल्सको होम स्क्रिन चाहिँ मेन यस्तो किसिमको हुन्छ यो किसिमको हुन्छ अब यो तपाईँहरूले पहिलोचोटि डाउनलोड गरेर इन्स्टल गर्दाखेरि यसमा यी एप्लिकेसनहरू देखिँदैन है तपाईँहरूको जस्ट गुगल प्ले स्टोर मात्रै हुन्छ हैन अब तपाईँहरूले यो प्लेटफर्ममा बसेर चाहिँ चाहिने सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ अब हामीले जुन कम्प्युटरमा नेट टिभी लाइभ्स भन्ने इन्स्टल गर्नको लागि चाहिँ तपाईँहरूले यो एप्लिकेसन डाउनलोड गरिसक्नु भएपछि फेरि पुनः यही पेजमा जाने livenet.tv.com मा जाने र यहाँबाट गेट एप्लिकेसन फाइल गरिदिइसकेपछि त्यो चाहिँ सिधै हाम्रो यो ब्लु स्ट्याक्समा गएर बसिसकेको हुन्छ त्यहाँबाट डाउनलोड गरिसकेपछि अब यहाँबाट तपाईँहरूले यसलाई डबल क्लिक गरेर खोलेर हेर्न सक्नुहुन्छ विभिन्न च्यानलहरू जस्तै यहाँ अब मैले यो होम स्क्रिनमा हाम्रो टुल्सहरू छ हैन एप्लिकेसनहरू छ अब यहाँबाट जुन चाहिँ क्लिक गर्छु त्यो चाहिँ यताबाट न्यू ट्याबमा गएर खुल्छ जस्तै यहाँ लाइभ नेट स्पोर्ट्स भनेर दिइरहेको छ आज मेरो नेट अलिक स्लो भएको कारणले खुल्न अलिक अप्ठ्यारो भइरहेको छ देखिरहेको छ हैन जस्तै अब मैले कुनै एउटा च्यानल हेर्नको लागि लाइभ नेट स्पोर्ट्समा क्लिक गरेँ यो खुल्दैछ बिस्तारै अब मैले होम स्क्रिनमा अरू पनि जानकारी गराउँदैछु जस्तै यो एउटा प्लेटफर्म हो ब्लु स्ट्याक्स भन्ने एउटा प्लेटफर्म हो कम्प्युटरको लागि विशेष पीसीको लागि हैन अब यसमा चाहिँ तपाईहरुले एन्ड्रोइडका एप्लिकेसनहरू एप्सहरू चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ गुगल प्ले स्टोरमा क्लिक गर्नुहोस् अब यहाँ फेरि न्यू ट्याबमा खोलिसकेको छ अब यसबाट तपाईले तलतिर गएर वा यहाँबाट सर्च गरेर आफुलाई विभिन्न क्याटेगोराइजबाट आफुलाई आवश्यक पर्ने एप्लिकेसनहरू सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ जस्तै मैले एउटा लुडो भन्ने एप्स चाहिँ यहाँ इन्स्टल गरेको छु जुन अलरेडी यहाँ देखाइरहेको छ मैले यसलाई क्लिक गरेर खोलेर देखाइदिन्छु भने यहाँ क्लिक गर्नुहोस् यहाँ लुडो भन्ने यता खुलिरहेको छ जस्तै मैले प्ले स्टोरलाई चाहिँ यहाँबाट क्लोज गर्न खोजेँ यसलाई मैले क्लोज गरेँ जस्तै लुडो भन्ने यहाँ खुलेको छ अब मैले यसलाई प्ले गर्नको लागि यहाँ प्लेमा गएर क्लिक गर्छु खुलिसकेको छ अब जस्ट हामी मोबाइलमा युज गर्ने तरिकाले माउसको थ्रु चाहिँ यहाँबाट यसरी प्ले गर्न सक्छौँ है यसरी चाहिँ हामी एप्लिकेसनलाई युज गर्न सक्छौँ जस्तै मैले लाइभ नेट टिभी यहाँ खोलिरहेको थिएँ यो खुल्यो कि अब यहाँनिर पुगेछ अब यसमा चाहिँ क्याटेगोराइज यसको पनि होइन अब कुनमा खोल्ने जस्तै लाइभ स्कोर लाइभ स्ट्रिम हेर्नु जस्तै क्लिक गरौँ होइन लाइभ स्ट्रिममा क्लिक गरिसकेपछि यो यहाँ तल जान्छ विभिन्न च्यानलको नामहरू देखाउँछ यसले अब यहाँबाट चाहिँ कुन च्यानल आफूलाई मनपर्छ वा कुन च्यानल आफूलाई हेर्न आवश्यक छ त्यसमा गएर क्लिक गर्नु जस्तै मैले स्टार स्पोर्ट्स 1 मा क्लिक गर्दै अब स्टार स्पोर्ट्स 1 लाइभ भनेर यहाँनिर च्यानल चाहिँ यहाँ तल अलि तल यहाँनिर चाहिँ प्ले हुन्छ यहाँनिर गएर प्लेमा क्लिक गरिदिनुहोस् अब यो च्यानल यहाँ प्रोसेसिङ हुँदैछ खोल्नको लागि यसको लागि चाहिँ तपाईहरुको इन्टरनेट स्पिड चाहिँ अलि राम्रो हुनुपर्छ त्यसमा चाहिँ विचार गरिदिनु होला है यो आजको जानकारी भयो अब यो एउटा एकदम युजफुल हुन सक्छ तपाईहरुको लागि मैले क्लोज गर्दै त्यस्तै गरी यो एउटा क्लोज गर्दै है अब जस्तै मैले यो ब्लु स्ट्याक्सको बारेमा जुन भने यसको लागि चाहिँ तपाईहरुले डाउनलोड गरेर इन्स्टल गर्दाखेरि त्यहाँ साइन अप पनि गर्नुपर्ने हुन्छ जसरी हामी गुगल प्ले स्टोरको लागि साइन अप गर्ने काम गर्छौं त्यसैको लागि हो यो चाहिँ है Thank you for watching. Like, subscribe my channel. Thank you.